बुटवल उपमहानगरपालिकाले असार 15 बुटवल 15 उजेलापुरमा धान दिवस तथा रोपाई महोत्सव मनाएको छ। उजेलापुरको भीमकुमारी थारूको खेतमा बुटवल उपमहानगरपालिकाले बाजा गाजा सहित रोपाई गरेर दिवस मनाएको हो। बुटवल वडा नम्बर 15 आयोजना र वडा स्तरीय कृषि व्यवसाय प्रवर्धन समिति र ज्ञानज्योति टोल विकास संस्थाको समन्वयमा भएको 20 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवमा नगर प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल, प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी, वडा अध्यक्षहरू, महाशाखाका निर्देशकहरू सहित स्थानीयको सहभागिता रहेको थियो। सो कार्यक्रममा बोल्दै नगर प्रमुख खेलराज पाण्डेले बुटवलको 12-19 वडाहरूमा खेतीयोग्य जमिन रहेको र यी क्षेत्रहरूलाई कृषि पकेट क्षेत्रका रूपमा अगाडि बढाइरहेको बताउनुभयो। उहाँले बुटवललाई आवश्यक कृषि उत्पादन बुटवलमै तयार गर्ने गरी लगानी गर्ने र किसानलाई प्रोत्साहित गर्ने गरी तयारी गरेको बताउनुभयो। कृषकहरूका लागि सबैभन्दा महत्त्वपूर्ण दिन, हामी आफूलाई कृषिमा आत्मनिर्भर ठान्दछौँ र यो दिन जसरी हाम्रो चाडपर्व, हाम्रो जातीय परम्परा अनुसारका पर्वहरू दसैँ तिहार लगायत विभिन्न पर्वहरू मान्छौँ, त्यसै गरी किसानले पनि असार 15 पर्वका रूपमा मान्नुपर्छ। आज मानो रोपेर मुरी फलाउने दिनको सुरुवात, हामी यो दिनलाई छोडेर विभिन्न काममा बगिएका छौँ। मानो रोपेर मुरी फलाउने कामलाई छोडेर हामी अन्य खालका काममा लाग्दाखेरि आज आफ्नो जमिन बाँझो भएको छ, आफ्नो उत्पादन घटेको छ, हामी जुन कुराले बाँच्दछौँ त्यो कुरातिर छोडेर अन्यत्र कुरामा लाग्दा हामीले धेरै दुःख पाएका छौँ। हामी फेरि त्यही बिन्दुमा फर्किन चाहन्छौँ। असार 15 हाम्रो लागि पर्व हो, किसानहरूका लागि पर्व हो। बुटवलको महानगरपालिकाले कृषि र पशुपालनलाई ठुलो महत्त्व दिएको छ र हामीले आज असार 15 भव्य रूपमा मनाउन सुरु गरेका छौँ र बुटवलका अन्य विभिन्न ठाउँमा पनि आज कृषि दिवसका रूपमा असार 15 मनाइएको छ। उहाँले बुटवल 14 मकै पकेट क्षेत्र घोषणा गरी कार्यक्रम कार्यान्वयन भएको बताउँदै आगामी वर्षदेखि तरकारी र धान गहुँको पकेट क्षेत्र बनाउने गरी तयारी गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै उपप्रमुख सावित्रा देवी अर्यालले बुटवललाई कृषिमा आत्मनिर्भर बनाउने गरी काम भइरहेको बताउनुभयो। उहाँले कृषिबाटै मुलुकको उन्नति हुने बताउँदै किसानले अझै बढी चासो दिनुपर्ने बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले कृषि उत्पादनलाई बढाउनका लागि नगरले अनुदान र प्रोत्साहनका कार्यक्रम अगाडि सारेको बताउनुभयो। नगर प्रवक्ता तथा वडा नम्बर 15 अध्यक्ष शिव राणाले धान दिवसको अवसरमा धान खेतीको उब्जनी बढाउनका लागि अरू धेरै लगानी गर्ने तयारी रहेको बताउनुभयो। उहाँले वडा नम्बर 15 धान दिवस मनाएर नगरकै कृषि क्षेत्रको महत्त्व बढेको र यसले सकारात्मक प्रभाव पार्ने बताउनुभयो।